बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा करिब 1 अर्ब 88 करोड रुपैयाँ बराबरको क्षति। आइतबार पुनः आएको लेदो सहितको बाढीले थप क्षति पुर्याएपछि आयोजना अनिश्चित। मनसुनजन्य विपदका कारण हालसम्म 55 जिल्लामा 619 घर पूर्ण रूपमा क्षति हुँदा 162 वटा घरमा आंशिक क्षति। 67 जनाको मृत्यु हुँदा 40 जना बेपत्ता र 81 जना घाइते। र स्वास्थ्य मन्त्रालयद्वारा कोभिड महामारी नियन्त्रण बारे 23 बुधे नीतिगत प्रतिबद्धता र कार्ययोजना सार्वजनिक। सुरक्षाकर्मी बाहेकका कुनै पनि सरकारी सेवा सुविधा नलिने राज्य मन्त्री श्रेष्ठको घोषणा। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। शनिबार राति मेलम्ची नदीमा आएको लेदो सहितको बाढीले मेलम्ची खानेपानी आयोजनामा थप क्षति पुर्याएपछि आयोजना अनिश्चित भएको सरकारले बताएको छ। शनिबार राति मेलम्ची नदीमा आएको लेदो सहितको बाढीले मेलम्ची खानेपानी आयोजनामा थप क्षति पुर्याएपछि मेलम्ची खानेपानी आयोजना अनिश्चित भएको सरकारले बताएको हो। संसदीय समितिले बाढीका कारण मेलम्ची खानेपानी आयोजनाबाट विस्थापित भएकाहरूलाई तत्काल सुरक्षित बसोबास सहित राहतको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। बैठकले बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा पुगेको क्षति र त्यसबाट विस्थापितहरूलाई तत्काल सुरक्षित बसोबास सहित राहत उपलब्ध गराउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। संसदीय समितिले बाढीका कारण मेलम्ची खानेपानी आयोजनाबाट विस्थापित भएकाहरूलाई तत्काल सुरक्षित बसोबास सहित राहतको व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको छ। आयोजनामा आएको बाढीका कारण विस्थापित भएका नागरिकहरूलाई तत्काल सुरक्षित बसोबास सहितको राहत उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको समितिकी सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। उद्धार, राहत तथा पुनर्स्थापनाका साथै प्रभावित र बाढी पहिलो उच्च जोखिममा रहेका बासिन्दाहरूको सुरक्षित व्यवस्थापन, स्थानान्तरण व्यवस्था मिलाउन समिति नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिन्छ। बैठकमा आयोजनामा बाढीका कारण पुगेका क्षतिबारे खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी साक्य वज्राचार्य र आयोजनाका प्रमुख रामकुमार श्रेष्ठले समितिलाई जानकारी गराउनु भएको थियो। खानेपानी मन्त्रालय र सम्बन्धित आयोजनाका पदाधिकारीहरूबाट सो आयोजनाको जानकारी लिएपछि समितिले आयोजना क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकले आगामी दिनमा सो आयोजनामा क्षति नहुने गरी भौगर्भिक अध्ययन गराउन विज्ञहरूलाई परिचालन गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले विस्तृत अध्ययन बिना नै आयोजनाको काम गरिएको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गरेका थिए। समितिका सदस्य गणेश कुमार पहाडीले विस्तृत अध्ययन बिना नै सो आयोजनाको काम हचुवाको भरमा गरिएकाले विपद आएको उल्लेख गर्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले आगामी दिनमा विस्तृत अध्ययन गरेर मात्रै सो आयोजनाको कामलाई अघि बढाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। राम्रो अध्ययन गर्न सक्यौँ न, यसको डिटेल स्टडी किन गर्न सक्यौँ न, आयोजनाको अपस्ट्रिमको पार्टमा के छ भनेर त्यसको चाहिँ हामीले राम्रो ढङ्गले अध्ययन गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ आज यो क्षति भएको भन्ने मलाई लागेको छ। यो अहिलेको समस्या मात्र होइन। त्यसो भएको हुनाले अब क्षति त भइसक्यो, अब कसरी जाने भन्ने विषयमा यहाँ कुराहरू पनि उठे। जस्तो केयुएलको तर्फबाट कुराहरू गर्ने सन्दर्भमा चाहिँ अब यो मेलम्ची चाहिँ अब अस्थायी खालको हुने हो, तुरुन्तै हामीले चाहिँ अब अर्कोमा जाने विषयमा सोचिहालौँ। मलाई अहिले तत्कालको डिसिजनमा हामी पुग्नु हुँदैन। यसको अझै स्टडी गरौँ हामीले, यसका समस्याहरू के हुन्, यसको चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ कि सकिँदैन, यसको हाइड्रोलोजिकल पार्ट, यसको चाहिँ तपाईँको जियोलोजिकल पार्ट, यी सबै विषय विज्ञ लगेर त्यो अपस्ट्रिम साइडको चाहिँ हामी डिटेल स्टडी गरौँ।
यसको अध्ययन गरिसकेपछि यसमा के गर्न सकिन्छ, यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ कि सकिँदैन, यसको रोकथाम गर्न सकिन्छ कि सकिँदैन, साँच्चीकै यो समस्याको रूपमा हो र यो चाहिँ अब चाहिँ अस्थायी रूपमा यो मेलम्ची हो भन्ने हामी निष्कर्षमा चाहिँ अहिले हामी पुगिहाल्यौँ भन्ने मलाई लाग्दैन। समितिका अर्का सदस्य सञ्जय कुमार गौतमले राष्ट्रिय गौरवको आयोजनामा पुगेको यस क्षतिले मुलुक विकासमा नभई विनाशको बाटोमा अघि बढेको पुष्टि भएको उल्लेख गर्दै विस्तृत अध्ययन गरेर मात्रै विकासको कामलाई अघि बढाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले आयोजना अघि बढाउने काममा लापरवाही गरिएको भन्दै आइन्दा त्यस्तो अवस्था आउन नदिन सम्बन्धित पक्ष सजग हुनुपर्ने आवश्यकता अमिल्याउनु भयो। अरू विकासका काम पनि सिद्धिने भयो भने त हामी त गयौँ त विकासका नाममा विनाशतिर लग्यौँ। त्यसकारण एउटा नीति बनाउन आवश्यक भयो। अब यो मेलम्चीले हामीलाई एउटा शिक्षा दियो। हामी मुगलिङ नारायणघाटको 36 किलोमिटर बाटो बनाउन सकिरहेको छैनौँ। हाम्रो म्यान पावर हेर्नुहोस् न, हाम्रो स्रोत साधन, हाम्रो इफिसियन्सी हेर्नु न। ठुलो कुरा गरेर मात्रै हुन्छ, वर्ल्ड ब्याङ्कको कुरा गर्नुहुन्छ। म त लाज लाग्यो, म त मन्त्री पनि भएँ, म अमेरिका पनि गएँ, म युरोप पनि गएँ। लाज लाग्यो, म लाज लाग्दैन। खालि पनि मन्त्री भएर म आएँ भने लाज लाग्नु पर्दैन, सचिवजीलाई लाज लाग्नु पर्दैन। आज वर्ल्ड ब्याङ्कको एडिबीले के भन्छ हाम्रो दाता अनि यो सबै चिजको विषयमा अब हामीले कलेक्टिभली सोचौँ र एकदम सभापतिलाई आग्रह के हो भने के एमपी के ब्युरोक्रेसी, अब दोष लगाउने काम छैन। बैठकमा खानेपानी मन्त्रालयकी सचिव तथा सो आयोजना विकास समितिकी अध्यक्ष वज्राचार्यले आयोजना भन्दा माथिल्लो क्षेत्रको भौगोलिक अवस्थाबारे अध्ययन गरिदिन एडिबीलाई पत्रचार गरिएको जानकारी गराउनु भएको थियो। उहाँले आयोजनाको भविष्य नै सङ्कटमा परेकाले त्यहाँ देखिएको समस्या समाधान गर्न सम्बन्धित सबै पक्षको सहयोगको आवश्यकतामा पनि जोड दिनुभयो। के भनिरहेको छ भन्दाखेरि यो बाढी जुन चाहिँ मेलम्चीको हिलोस भन्दा पनि 15-20 किलोमिटर माथिबाट जुन चाहिँ यो पहिरो आएको त्यो पहिरोको माटोसहित बगाइरहेको अवस्था छ। त्यो के कारणले भएको हो विधिको एउटा हामीले पनि हाम्रो मन्त्रालयले एउटा रिक्वेस्ट पठाएका छौँ एडिबीसँग। त्यसमा चाहिँ जियोलोजिस्ट, त्यसपछि हाइड्रोलोजिस्ट अनि रिभर मोर्फोलोजी र अर्को चाहिँ सेडिमेन्ट भनेको त्यो डिपोजिट भएको माटो चाहिँ के प्रकारको हो, त्यसको चाहिँ कोहेसिभनेस भनेको त्यो जमेर बस्न नसक्ने खालको माटो रहेछ होइन। अनि त्यस्तो सेडिमेन्टको नेचर समेत अध्ययन गर्नलाई 4वटा विशेषज्ञ टोली गठन गरेर हामीलाई त्यसको चाहिँ दीर्घकालीन अध्ययन गरेको। यस वर्षको निरन्तरको बाढी पहिरोको कारण मेलम्ची खानेपानी आयोजनामा ठूलो धनजनको क्षति पुगेको छ। कमजोर भौगर्भिक अवस्थाको विस्तृत अध्ययन बिना नै सो आयोजनाको काम अघि बढाएकाले हाल आएर क्षति बिहोर्नु परेको समितिका सदस्यहरूको भनाइ छ। गृहमन्त्री बालकृष्ण खाँडले यस वर्षको मनसुनजन्य विपदबाट 55 जिल्ला प्रभावित भएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै गृहमन्त्री खाँडले यस वर्षको मनसुनबाट सिन्धुपाल्चोक, मनाङ, गोर्खा, लमजुङ, कास्की लगायत 55 जिल्ला प्रभावित भएको बताउनु भएको हो। मनसुनजन्य विपदका कारण हालसम्म 67 जनाको मृत्यु, 40 जना बेपत्ता र 81 जना घाइते भएको उहाँले बताउनुभयो। विभिन्न 40 जिल्लामा 619 निजी घर पूर्ण क्षति हुँदा 162 घरमा आंशिक क्षति भएको पनि उहाँले उल्लेख गर्नुभयो। उहाँले असार 1 गते मेलम्ची, इन्द्रावती, याङ्री र लार्केमा आएको बाढीमा परि 5 जनाको मृत्यु, 20 जना बेपत्ता र 6 जना घाइते भएको जानकारी दिनुभयो। 338 वटा घर पूर्ण रूपमा क्षति भएको, 7 वटा पुल, 14 वटा झुलुङ्गे पुल, एउटा माछा फार्म र 32 वटा सरकारी भवन तथा मेलम्ची खानेपानी आयोजनाको समेत क्षति भएको उहाँले जानकारी दिनुभयो। उक्त क्षेत्रमा पुनर्निर्माणका विभिन्न कामहरू सुरु हुन लागेको पनि उहाँले बताउनुभयो। मन्त्रालयका सहसचिव जनार्दन शर्माको संयोजकत्वमा छानबिन समिति बनाएका छौँ र छानबिन समितिले छानबिन गरिरहेको बेलामा सरकारले छानबिनको प्रतिवेदनलाई पर्खिनु पनि पर्यो। आम नेपाली नागरिकहरूले आफ्ना विचारहरू व्यक्त गर्ने, ती विचारहरूलाई हामीले गम्भीरतापूर्वक लिनुपर्ने, जनप्रतिनिधिहरूले पनि आफ्ना विचारहरूलाई, आफ्ना सूचनाहरूलाई, आफ्ना धारणाहरूलाई प्रस्तुत गर्ने, त्यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ, लिन्छौँ। तर हामी आफैले छानबिन समिति बनाइरहेको अवस्थामा छानबिनमा प्रभाव पार्ने गरी हामीले आफ्नो कुनै राय
दिनु मिलेन। छानबिनबाट प्रतिवेदन आइसकेपछि घटनाको सत्य तथ्य प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरूका लागि हामीले जुनसुकै अडान लिन पनि हामी तयार छौँ र त्यसका लागि आवश्यक पहल गर्ने, निर्णय गर्ने र आफ्नो धारणा सार्वजनिक गर्ने र अगाडि बढ्न गृह मन्त्रालय र नेपाल सरकार प्रतिबद्ध रहेको म मान्यज्यूहरूलाई हार्दिकतापूर्वक अवगत गराउन चाहन्छु। गृहमन्त्री खाँडले प्राकृतिक विपत्तिबाट केही असहजता देखिएको भन्दै ती चुनौती सामना गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। जनताको जीवन रक्षाका लागि सरकार प्रतिबद्धतापूर्वक अगाडि बढ्ने पनि उहाँले बताउनुभयो। यसैगरी गृहमन्त्री खाँडले दार्चुलामा तुइनबाट तर्ने क्रममा महाकाली नदीमा खसेर बेपत्ता भएका व्यक्तिको सम्बन्धमा छानबिन समितिको प्रतिवेदन अनुसार सरकारले आवश्यक निर्णय लिने पनि बताउनु भएको छ। मेरो मन्त्रालयमा मेरो संयोजकत्वमा बसेको हाम्रो मन्त्रालयको बैठकले मन्त्रालयका सहसचिव श्री जनार्दन गौतमको संयोजकत्वमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कणेल, सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक हुतराज थापा, जिल्ला प्रशासन कार्यालय दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी जोसाना भट्ट जोशी समेत 5 जना रहने गरी स्थलगत रूपमा सत्य तथ्य छानबिन गरी 10 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरी घटनास्थलतर्फ पठाइएको छ। उहाँले साउन 15 गते ब्यास गाउँपालिका वडा नम्बर 2 बस्ने जयसिंह धामीको तुइन तर्ने क्रममा महाकाली नदीमा झरी बेपत्ता भएको घटना दुःखद र संवेदनशील रहेको बताउनुभयो। उहाँले सोही दिन गृह मन्त्रालयको निर्देशनमा जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट उक्त घटनाको सम्बन्धमा वास्तविक सत्य तथ्य छानबिन गर्न सशस्त्र प्रहरी बल नेपालगढ 44 प्रहरी नायब उपरीक्षक विजय सिंह धामी, जिल्ला प्रहरी कार्यालय दार्चुलाबाट प्रहरी निरीक्षक नरेन्द्र बहादुर चन्द र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका विक्रम सिंह ढाँड सहित 3 जनाको टोलीले स्थलगत छानबिनको लागि घटनास्थलमा खटिएको बताउनुभयो। सोही दिन गृह मन्त्रालयको निर्देशनमा जिल्ला प्रशासन कार्यालय दार्चुलाबाट उक्त घटनाको सम्बन्धमा वास्तविक सत्य तथ्य छानबिन गर्न सशस्त्र प्रहरी बल नेपालगढ 44 बाट सशस्त्र प्रहरी नायब उपरीक्षक विजय सिंह धामी, जिल्ला प्रहरी कार्यालय दार्चुला प्रहरी निरीक्षक नरेन्द्र बहादुर चन्द र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका विक्रम सिंह ढाँड सहित 3 जनाको टोली स्थलगत छानबिनको लागि घटनास्थलतर्फ खटिगएको थियो। त्यही दिनै गृहमन्त्री खाँडले धनुषा जिल्ला प्रहरी कार्यालयमा बन्दी पल्टु दासको साउन 15 गते मृत्यु भएको घटनाको पनि गम्भीरतापूर्वक छानबिन भइरहेको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले कुनै पनि सरकारी सेवा सुविधा नलिने घोषणा गर्नु भएको छ। राज्यमन्त्री श्रेष्ठले सोमबार मन्त्रालयमा आफ्नो सार्वजनिक स्वास्थ्य र कोभिड महामारी नियन्त्रणबारे 23 बुँदे नीतिगत प्रतिबद्धता र कार्ययोजना सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै सुरक्षाकर्मी बाहेकका कुनै पनि सेवा सुविधा नलिने घोषणा गर्नुभएको हो। उहाँले पदमा बहाल रहँदा स्वार्थ बाजिने उल्लेख गर्दै व्यापार व्यवसायमा आफू संलग्न नहुने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्रीको जिम्मेवार सम्हालेपछि मैले आफ्नो व्यक्तिगत सम्पूर्ण व्यवसायिक संलग्नताबाट अलग हुने निर्णय गरेको छु। पदमा बहाल रहँदा स्वार्थ बाजिने कुनै पनि प्रकारको व्यवसाय व्यापारमा म संलग्न नहुने यसै प्रतिबद्धता पत्र मार्फत सार्वजनिक गर्न चाहन्छु। हालसम्म म संलग्न हुँदै आएको व्यवसायको कार्यकारी तथा पदीय भूमिका कानुनी रूपमा नै त्याग गरिसकेको छु। सरकारले राज्यमन्त्रीलाई उपलब्ध गराउने सेवा सुविधामध्ये सुरक्षाकर्मी बाहेक सवारी साधन, आवास, तलब भत्ता, कुनै पनि पारिश्रमिक भत्ता सुविधा नलिने घोषणा गर्दछु। राज्यमन्त्री श्रेष्ठले सबै नेपाली नागरिकलाई आगामी चैत मसान्तसम्म कोभिड खोप लगाइसक्ने योजना पनि सार्वजनिक गर्नुभयो। नेपाली जनताको जीवन रक्षा गर्नु आफ्नो सर्वोच्च प्राथमिकता हुने उल्लेख गर्दै उहाँले चैत मसान्तभित्र सबै नेपालीलाई खोप लगाइसक्ने बताउनु भएको हो। कार्ययोजनामा खोप खरिद, त्यसको व्यवस्थापन र वितरण प्रणालीमा अविलम्ब सुधार गरी निर्धारित समयभित्रै सबै नागरिकलाई खोप लगाउने प्रतिबद्धता समेत व्यक्त गरिएको छ। उहाँले दोस्रो डोज खोपको पर्खाइमा रहेका ज्येष्ठ नागरिकलाई अविलम्ब खोपको व्यवस्था गर्ने पनि बताउनुभयो।
त्यसका लागि आफूले खोपको व्यवस्थापन हुने गरी खोप कूटनीतिलाई उच्च प्राथमिकता दिएको पनि राज्यमन्त्री श्रेष्ठले स्पष्ट पार्नुभयो। 1/3 नागरिकलाई असोज मसान्त र सम्पूर्ण नेपाली नागरिकलाई चैत्र मसान्तसम्म खोप लगाइसक्ने सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिबद्धतालाई साकार बनाई नेपाली जनताको जीवन रक्षा गर्नु मेरो सर्वोच्च प्राथमिकता हुनेछ। त्यसैले खोप खरिद र उचित व्यवस्थापन गरी तथा वितरण प्रणालीमा अविलम्बन आवश्यक सुधार गरी निर्धारित समयभित्रै सम्पूर्ण नेपाली नागरिकलाई खोप लगाइने प्रतिबद्धता व्यक्त गर्दछु। महामारी नियन्त्रणको लागि सार्वजनिक आवश्यक खोप व्यवस्थापनका लागि मित्र राष्ट्र तथा दात्री निकायहरूसँगको खोप कूटनीतिलाई उच्च प्राथमिकता दिनेछु। सरकारले पहिलो चरणमा कोभिसिल्ड खोप लगाएका 13,48,000 नागरिकलाई जापान सरकारको अनुदानमा प्राप्त हुन लागेको एस्ट्राजेनेका खोप प्राप्त हुनसाथ 3 दिनभित्र वितरण गरिनेछ। दोस्रो डोज खोपको प्रतीक्षा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई अविलम्ब खोपको व्यवस्था गर्नेछु। कार्ययोजनामा कोभिड-19को तेस्रो लहरको सामना गर्नका लागि समय तालिका सहितको विशेष रणनीति र कार्ययोजना अविलम्ब सार्वजनिक गर्ने उल्लेख गरिएको छ। राज्यमन्त्री श्रेष्ठले कोभिड-19को तेस्रो लहर आउन नदिन जनस्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न पनि सबै नेपालीलाई आह्वान गर्नुभएको छ। उहाँले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्नका लागि स्थानीय सरकारसँग समन्वय गरी आगामी साउन 23 गतेदेखि 29 गतेसम्म नेपाल मास्क सप्ताह आयोजना गरी आम नागरिकलाई स्वास्थ्य सुरक्षा सामग्री वितरण गर्ने जानकारी पनि दिनुभयो। निकट भविष्यमा आउन सकिने कोभिड-19 को तेस्रो लहर सामना गर्नको लागि समतालिका सहितको विशेष रणनीति र कार्ययोजना अविलम्बन सार्वजनिक गरिनेछ। कोभिड-19 को तेस्रो लहर फैलिन सक्ने जोखिमलाई मध्यनजर गर्दै जनस्वास्थ्य मापदण्ड राम्रोसँग पालन गर्ने सम्पूर्ण नेपालीसँग हार्दिक अपिल गर्दछु। मित्र राष्ट्र, दात्री निकाय र गैर सरकारी संस्थाहरूबाट प्राप्त स्वास्थ्य सामग्रीको वितरण आवधिक रूपमा सार्वजनिक गरिनेछ भने मन्त्रालयमा मौजूद रहेका मास्क स्थानीय सरकार तथा जनस्वास्थ्य सम्बन्धी संस्थाहरूसँग समेत समन्वय गरी नेपाल मास्क सप्ताह श्रावण 23 देखि 29 मार्फत नागरिकहरूलाई वितरण गरिनेछ। उहाँले कोभिड-19 नियन्त्रण र रोकथामका लागि गरिएको कामलाई चुस्त र प्रभावकारी बनाउन विज्ञहरूको समूह गठन गर्ने योजना पनि अघि सार्नु भएको छ। राज्यमन्त्री श्रेष्ठले अघि सार्नु भएको 23 बुँदे कार्ययोजनामा कोभिड संक्रमितहरूको उपचारका लागि आवश्यक अस्पताल र उपकरणहरूको तत्काल व्यवस्था गर्ने पनि समावेश गरिएको छ। कोभिड-19 महामारीको समयमा हवाई उडानहरूले बढी भाडा लिएको सम्बन्धमा संसदीय समितिले चासो राखेको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले कोभिड-19 महामारीको बेलामा हवाई उडानहरूले बढी भाडा लिएको सम्बन्धमा चासो राख्दै सरकारवाला निकायसँग छलफल गरेको छ। छलफलका क्रममा सांसदहरूले वायु सेवा कम्पनीहरूले सेवाभाव नराखी महामारीको बेलामा उपभोक्ताहरूसँग बढी भाडा असुलेको बताएका छन् भने वायु सेवासँग सम्बन्धित सरकारवाला अधिकारीहरूले भने बजारमा आए जस्तो बढी भाडा नलिएको र अनियमितता नभएको बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले प्राधिकरणले वायु सेवाहरूलाई व्यापारिक रूपमा हस्तक्षेप गर्ने अधिकार प्राधिकरणको नभएको बताउनुभयो। उहाँले कोभिड-19 महामारीको समयमा वायु सेवाले बढी भाडा लिएको 24 वटा गुनासो आएको र त्यस उप छानबिन भइरहेको बताउनुभयो। हवाई भाडाको सम्बन्धमा हामीले हाम्रा वायु सेवालाई हस्तक्षेप गर्न सक्छौँ। विदेशी वायु सेवाहरूमा अब माननीय हाम्रो दिपेन्द्र राजजी हुनुहुन्छ त्यसमा विज्ञ, हामीले विदेशीलाई चाहिँ हस्तक्षेप गर्ने अप्सन छैन। हामीले सेफ्टीको कारणले गर्दाखेरि सेक्युरिटीको कारणले गर्दाखेरि कुनै पनि विदेशी वायुयानलाई जसरी हामीलाई अरूले रोकेको छ हामीले रोक्न सक्छौँ, तर कमर्सियल एस्पेक्टमा हामीले हस्तक्षेप गर्न सक्दैनौँ। यो मार्केटले गभर्न गर्छ भन्ने कुरो इन्टरनेसनल प्रिन्सिपल हो। तर अब यहाँ हाम्रो केसमा हवाई भाडामा बदमासी कहाँ भएको हुनसक्छ भन्दाखेरि वायु सेवा कम्पनीले तोकेको दर र यात्रुले किनेको टिकटको बिचमा के ग्याप छ त। त्यसैले हामीले हाम्रो कमिटीले चाहिँ हजुरको पारदर्शी रूपमा विभिन्न सञ्चार माध्यममा चाहिँ विज्ञापन गरेर र एयरपोर्टमा पनि हाम्रा कर्मचारीहरूले चाहिँ सबैलाई सूचित गरेर
त्यस्तो कुनै अचाकली हवाडले गुनासो छ भने सप्रमाण पेश गर्नुहोस्। अब इमोसनल टाइपका पत्रहरू हामी कहाँ धेरै आए, यति लियो उति लियो, यस्तो समस्या पऱ्यो, म यस्तो उस्तो, तर हामीलाई प्रमाण चाहिन्छ। यदि धेरै भाडा लिएको छ भने कति हो त, त्यो इन्भोइस समेत आउनु पऱ्यो नि त। भन्दा हामी कहाँ करिब 24वटा जति गुनासो मात्रै आए र त्यसलाई हामीले प्रतिनिधि पात्रको रूपमा लियौँ र त्यसको आधारमा छानबिन गरेर हामीले अहिले चाहिँ अन्तिम चरणमा छौँ। नेपाल वायु सेवा निगमका महाप्रबन्धक डिम प्रसाद पौडेलले निषेधाज्ञाको समयमा वायु सेवा निगमले बढी भाडा नलिएको बताउनुभयो। उहाँले आफूहरूले मौकाको फाइदा उठाउने हिसाबले काम नगरेको भन्दै यसबारे निगममा कुनै पनि प्रकारको गुनासो नभएको स्पष्ट पार्नुभयो। इन्डियामा चाहिँ हामीले सिटमा छोड्दाखेरि चाहिँ विभिन्न भेरिएसन हुन्छ, जो आरबिडिजहरू भन्छौँ हामीले, विभिन्न भेरिएसनमा हामीले चाहिँ सिट छोडेका हुन्छौँ। त्यसमा हाम्रो कहिले पनि मकसद के हुन्छ भने त्यो बढीभन्दा बढी कलेक्सन गरियोस् भन्ने मकसद हुँदैन। तर मार्केटको डिमान्ड सप्लाई के गरिन्छ भने हाम्रो इन्डियाको चाहिँ 16,000देखि लिएर 32,000सम्मको टिकटको भेरिएसन छ। अब म्याक्सिमम हाम्रो 32,000को टिकट बिक्री भएको छ यो बिचमा, किनभने मान्छे छिटोभन्दा छिटो सेक्युर गर्न चाहन्छ, त्यही दिनमा जान चाहने, पूर्ण नचाहने भएको कारणले आफ्नो बाध्यताले चाहिँ मान्छेले हाम्रो 32,000मा सिट सकिने जस्तो सिचुएसन भएको छ। कहिलेकाहीँ त्यो कममा पनि सिट उपलब्ध हुन्छ। यसबाट नेपाल वायु सेवा निगमले कुनै पनि फाइदा लिने, कुनै पनि यो चाहिँ मौकाको फाइदा उठाउने चाहिँ भन्ने कुरा चाहिँ छँदै छैन। र लकिली म यहाँलाई खुसी साथ भन्न चाहन्छु, नेपाल वायु सेवा निगमको बारेमा कुनै पनि कम्प्लेन बजारमा छैन। सांसद देवेन्द्र पौडेलले नेपाली नागरिकहरूलाई आपत परेको बेलामा वायु सेवाहरूले मानवीय भावनाले काम गर्न नसकेको बताउनुभयो। वायु सेवा निगम घाटामा गए सरकारलाई भन्नुपर्ने र भाडाले संस्था धान्छु भनेर नहुने उहाँले बताउनुभयो। जति बेला मानिसलाई आपत पर्यो त्यति बेला व्यवसायीहरूले श्रम गर्न जाने पनि विदेशमा जाने, 2-3 लाख रुपियाँ 1 लाख आसपास खर्च गरेर म्यानपावर मार्फत जाने हो। उसैलाई चाहिँ हामीले हाम्रो ठुलो बिजनेसको हिसाबले हेर्दाखेरि त मानवीयता प्रकट भएन। त्यस कारणले अलिकति यहाँहरूको म अरू धेरै कुरो राख्न चाहन्न। यो कोभिडको विशेष अवस्थामा यो कोणबाट प्रस्तुत नभएको यहाँहरूलाई पर्सनली मैले दोष दिन खोजेको होइन, संस्थाले पनि खोजेको होइन, अलिकति व्यवहारमा त्यस्तो भएको यो सेवा लिनेहरूबाट आएका गुनासाका आधारमा मैले राखेको हुँ। आगामी दिनमा यस्तो नहोस्, सम्भवतः समितिले पनि यही भएर कुरा राखेको होला, यो कोणबाट हेरियोस्। अब नेपालको एयरलाइन्सले पनि घाटा लाग्यो र त्यो सम्बन्धित संस्था आपतमा पऱ्यो भनेदेखि सरकारसँग प्रधानमन्त्रीसित गएर आपत पऱ्यो भन्ने हो। तर फेरि चाहिँ भाडाले संस्था धान्छु भनेर पब्लिकलाई चाहिँ यस्तो अप्ठ्यारो परेको बेलामा टेन्सन दिनु चाहिँ राम्रो हुँदैन थियो। यो अलिकति चाहिँ करेक्सन गरियोस्। यहाँको तर्कबाट यो विषयमा अलिकति कन्भिन्स हुन सकिएन। सांसद सन्तकुमार चौधरीले वायु सेवा कम्पनीहरूले दलाल मार्फत टिकट बिकाउनु नहुने बताउनुभयो। यसले भाडा बढी पर्न गएको हुनाले ट्राभल एजेन्सीलाई कमिसन दिएर टिकट बिकाउने काम बन्द गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। दलाल मार्फत टिकट बिकाउने कुरा यो गलत ट्रेन हो है। तपाईहरु त आफ्नो शाखा खोले हुन्छ नि त, सबै एयरलाइन्सले शाखा खोल्दिए हुन्छ नि। अब दलाल मार्फत अघि नै उहाँले राख्नुभयो, अब एकजना सांसदले राखेर अघि नै जानुभयो। अब अमेरिका जान दलाल मार्फत र उसले पनि अब यो टिकट किन्ने उपभोक्ता उसले पनि अब कहीँ पछि अप्ठ्यारो हुन्छ कि भनेर नभन्ने कुराहरू, दलाल मार्फत टिकट बिकाउने कुरा यो बन्द गर्दा नै राम्रो हुन्छ। सांसद प्रमोद शाहले वायु सेवा कम्पनीहरूको मनपरी भाडा लिने दादागिरी र हैकमवादी प्रवृत्तिका विरुद्धमा सांसद बोल्दा सांसद विरुद्ध मुद्दा चलाइएको भन्दै सर्वसाधारणले झनै बोल्न नसक्ने उहाँले बताउनुभयो। महामारीको समयमा नाफामूलक हिसाबले काम गर्ने वायु सेवा कम्पनीहरूलाई सरकारले कारबाही गर्नुपर्ने उहाँले बताउनुभयो। एयरलाइन्स कम्पनीको विकृति र विसङ्गतिको विरुद्धमा बोल्दा एउटा सांसदमाथि मुद्दा चलाउन अवस्था यो देशमा छ भने अन्य कसैले हिम्मत गर्छ एयरलाइन्स कम्पनीको बारेमा केही बोल्ने? एउटा सांसद सुरक्षित छैन। एयरलाइन्स कम्पनीको दादागिरी, एयरलाइन्स कम्पनीको हैकमवादी प्रवृत्ति र मनपरी भाडा लिने गरेको अवस्थामा बोल्ने हिम्मत अरू कसले गर्छ? एउटा सांसदले गरेपछि त सांसदलाई अप्ठ्यारोमा पर्ने अवस्था आउँछ यो देशमा। सांसदमाथि नै मुद्दा चल्ने अवस्था आउँछ भने अरूले बोल्ने अवस्था सायद मलाई लाग्छ कम हुन्छ र बोल्न पनि सकिँदैन जस्तो लाग्छ। यस्तो आपद विपद परेको अवस्थामा जुन एयरलाइन्स कम्पनीले नाफामूलक हिसाबमा काम गरिरहेछ भने त्यो एयरलाइन्समाथि एक्सन हुनुपर्छ।
एयरलाइन्स कम्पनीमाथि एक्सन हुनुपर्छ, सरकारले गर्नुपर्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले महामारीको समयमा हवाई उडानमा हुने अनियमितताबारे जानकारी दिन मन्त्रालयले सूचना जारी गरेको जानकारी दिँदै 2वटा ट्राभल एजेन्सीलाई कारबाही गर्न गृह मन्त्रालयलाई सिफारिस गरेको बताउनुभयो। गुनासोहरूको अध्ययन गर्दै समस्या समाधान गर्न छानबिन समिति गठन गरिएको र समितिको प्रतिवेदन आएपछि थप निर्णय गरिने उहाँले बताउनुभयो। अब यो भाडाको सन्दर्भमा हो अनि समग्रतामा अब आवाजहरूलाई अब कसरी एड्रेस गर्ने भन्ने विषयमा मन्त्री स्तरीय निर्णयबाट एउटा छानबिन समिति पनि गठन भएको छ। अघि हाम्रो त्यहाँको हिसाबले भनिराख्नुभयो। अब त्यो छानबिन समितिले विविध विषयहरू अध्ययन गरेर अब कसरी चाहिँ अब अगाडि बढ्दाखेरि अब यस्ता समस्याहरू भविष्यमा आउँदैनन्। भोलि सरकारलाई पनि आरोप लाग्नु भएन, एयरलाइन्सहरूबाट पनि गुनासो आउनु भएन, उपभोक्ताबाट पनि गुनासो आउनु भएन। सबै हिसाबले के गर्न सकिन्छ भन्ने विषयमा अब त्यो छानबिन समितिको पनि प्रतिवेदन आउला। त्यसै गरी अब यो समितिबाट पनि विविध विषयमा अब यसरी अध्ययन भएको छ, छलफल भएको छ। अब यहाँबाट पनि केही सुझाव आयो भने अनि हामीहरू अब त्यसो भने त्यो गुनासो नआउने गरी नै भोलि उपभोक्तालाई हामीले कसरी सहज रूपमा अन्तर्राष्ट्रिय हवाई यातायातको व्यवस्था मिलाउन सक्छौँ भन्ने विषयमा नै अब हाम्रो मन्त्रालयको पनि अब कोर एउटा चाहिँ धारणा पनि त्यही हो र त्यसमा मन्त्रालय लाग्नेछ। उहाँले आगामी दिनमा हवाई उडानलाई कसरी आम उपभोक्ता माझ सहज बनाउन सकिन्छ भन्ने सम्बन्धमा मन्त्रालयले ध्यान दिने उहाँले बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले भूकम्पले क्षतिग्रस्त भई अलपत्र अवस्थामा रहेको सिंहदरबार स्थित संसद भवनको अवलोकन गर्नुभएको छ। सभामुख सापकोटाले सोमबार दिउँसो भूकम्पले क्षतिग्रस्त सिंहदरबार स्थित संसद भवनको अवलोकन गर्नुभएको हो। सो भवनको अवलोकनपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सम्बन्धित पक्षसँग छलफल गरी निर्माणको कामलाई तत्काल सुरु गराउने बताउनुभयो। भूकम्पले क्षति बनाएपछि अलपत्र अवस्थामा रहेको यो भवन ऐतिहासिक र पुरातात्विक महत्त्व रहेको उल्लेख गर्दै सभामुख सापकोटाले यसको सदुपयोग गर्ने उद्देश्यका साथ आफूले अवलोकन गरेको पनि स्पष्ट पार्नुभयो। आजदेखि नै म चाहिँ यो सम्बद्ध पक्षसित छलफल आरम्भ गरेर छिट्टै यसलाई पूर्ण रूपमा सदुपयोग गर्ने निष्कर्षमा पुग्छ र छिट्टै एउटा निर्माणको काम पनि सुरुवात हुन्छ। यसलाई चाहिँ जुन यसको चाहिँ ऐतिहासिक महत्त्व छ, पुरातात्विक महत्त्व छ, त्यो महत्त्वलाई आत्मसात गरेर त्यही अनुसार यसलाई अधिकतम सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ। यो ऐतिहासिक कुरा हो। सभामुख सापकोटाले सिंहदरबार स्थित संसद भवनलाई संग्रहालय र पुस्तकालयको रूपमा विकास गर्ने आफ्नो सोच रहेको पनि स्पष्ट पार्नुभयो। सभामुख सापकोटाले अलपत्र अवस्थामा रहेको सो भवनको निर्माणको काम तत्काल सुरु हुने गरी सम्बन्धित पक्षसँग आजैबाट छलफल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अब संग्रहालय चाहिँ बनाउने सबभन्दा उपयुक्त सुझाव लागेको छ। अब त्यसमा पुस्तकालय पनि हुन्छ। जे होस् पुरातात्विक महत्त्व कायम रहने गरी बनाउनुपर्छ भन्ने लागेको छ मलाई। अहिले प्रारम्भिक रूपमा भन्दाखेरि अब यो यसमा त विचार विमर्श परामर्श गर्दै जाँदाखेरि जे उचित हुन्छ, तर यसको मूल स्पिरिट चाहिँ के हो भने यो पुरातात्विक महत्त्वको हो र त्यो पुरातात्विक महत्त्वलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने नै लाग्छ। सिंहदरबारको मुटुमा रहेको संसद भवन ऐतिहासिक तथा पुरातात्विक महत्त्वको भवन हो। राणाकालमा भारदार सभाका लागि प्रयोग गर्ने गरिएको यो भवनमा राणाकालको अन्त्यसँगै संसद भवनको रूपमा विकास गरियो। पञ्चायतकाल र बहुदलीय व्यवस्था र 2062-63 सालको जनआन्दोलनपछि पुनःस्थापित संसदको पहिलो बैठक समेत सोही भवनमा बसेको थियो। तर 2072 साल जेठ 12 गतेको भूकम्पले क्षति पुगेको सो भवन 6 वर्ष बित्दा समेत पुनर्निर्माण नभई अलपत्र अवस्थामा छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले अवैध लागु औषध कोकिनको कारोबार गर्ने 9 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ।
ब्युरोले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँको विभिन्न स्थानबाट पक्राउ परेकाहरूबाट कोकिन 1 केजी 512 ग्राम, चरेस 25 ग्राम, गाँजा 9 ग्राम, गाँजा तान्ने सोली 23 वटा, डिजिटल तराजु 2 थान र नगद रु 7,88,575 बरामद गरेको बताएको छ। बरामद भएको कोकिनको बजार मूल्य करिब 4,53,60,00,000 बराबर रहेको बताइएको छ। प्रहरीले पकना जोलमा रहेको एक होटलमा अवैध लागू औषध कोकिनको कारोबार भइरहेको सूचनाको आधारमा छापा मार्दा कारोबारमा संलग्न 4 जना व्यक्तिहरू र कोकिन 500 ग्राम फेला पारेको थियो। लामो समयदेखि निगरानी गरिरहेको प्रहरीले पक्राउ परेका 4 जनाको सूचना र डेरा कोठा खान तलासी गर्दा थप 5 जना व्यक्तिहरू र थप कोकिन र चरेस फेला परेको थियो। प्रहरी टोलीले पक्राउ परेकाहरूको बस्ने कोठा र अन्य संलग्नहरूको खोजी गर्दा काठमाडौँ रानीबारी बस्ने वर्ष 45 को सुरोज गुरुङबाट अवैध लागू औषध कोकिन 683 ग्राम र रानीबारी बस्ने वर्ष 43 की अन्जु थापा मगरबाट अवैध लागू औषधि कोकिन 329 ग्राम र नगद 7,50,000 सहित पक्राउ गरेको बताएको छ। यसैगरी रानीबारीबाट थप 3 जना मुना तामाङ गुरुङ, रकी आले मगर, रायल थापा मगर पक्राउ गरी अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा एक भारतीय नागरिक दक्षिण गोवा नगवार वडा भोमा घर भएका वर्ष 39 को सन्दीप पटेल पनि रहेको प्रहरीले बताएको छ। ब्युरोले पक्राउ परेकाहरूलाई लागू औषध नियन्त्रण ऐन 2033 अन्तर्गत म्याद थप गराई अनुसन्धान गरिरहेको बताइएको छ। साताको दोस्रो दिन सोमबार नेप्से परिसूचक 4.06 अङ्कले बढेको छ। साताको दोस्रो दिन शेयर बजार नेप्से परिसूचक 4.06 अङ्कले बढेर 3085.07 को बिन्दुमा कायम भएको हो। सोमबार दिनभरिमा 226 वटा कम्पनीको 2,18,94,325 किता शेयर किनबेच हुँदा 10,98,36,82,000 रुपैयाँको शेयर कारोबार भएको छ। सोमबार सबैभन्दा धेरै अरुण काबेली पावर कम्पनीको शेयर कारोबार भएको छ। कम्पनीको 37,75,47,000 रुपैयाँको शेयर कारोबार भएको हो। युनिभर्सल पावर कम्पनीको 35,48,00,000 रुपैयाँको शेयर कारोबार भएको छ भने फर्स्ट माइक्रो फाइनान्स कम्पनीको 34,03,00,000, नागरिक लगानी कोषको 32,19,00,000, रिडी हाइड्रो पावर कम्पनीको 28,86,00,000 रुपैयाँको शेयर कारोबार भएको छ। त्यसैगरी सोमबार सबैभन्दा धेरै घलेम्दी हाइड्रो पावर कम्पनीका लगानीकर्ताले कमाएका छन् भने सबैभन्दा धेरै नेपाल हाइड्रो डेभलपर्स र युनाइटेड इदी मर्दीका लगानीकर्ताले गुमाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा करिब 1,88 करोड रुपैयाँ बराबरको क्षति। आइतबार पुनः आएको लेदो सहितको बाढीले थप क्षति पुर्याएपछि आयोजना अनिश्चित। मनसुनजन्य विपदका कारण हालसम्म 55 जिल्लामा 619 घर पूर्ण रूपमा क्षति हुँदा 162 वटा घरमा आंशिक क्षति। 67 जनाको मृत्यु हुँदा 40 जना बेपत्ता र 81 जना घाइते। र स्वास्थ्य मन्त्रालयद्वारा कोभिड महामारी नियन्त्रण बारे 23 बुधै नीतिगत प्रतिबद्धता र कार्ययोजना सार्वजनिक। सुरक्षाकर्मी बाहेकका कुनै पनि सरकारी सेवा सुविधा नलिने राज्यमन्त्री श्रेष्ठको घोषणा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।